यहाँको छोटो परिचय सहित यो पद पनि भन्दैन। तपाईँको छोटो परिचय भन्दैन। नमस्ते, मेरो नाम नवराज साई, मुर्गे चुला वार्ड नम्बर 6 नर्कु। तपाईँहरूको गाउँमा स्थानीय सरकार आइसकेपछि भनौँ विगत 4-5 वर्षदेखि, अब विगतदेखि नै भनौँ न, सङ्घ प्रदेश र स्थानीय तहबाट आएका विकासका योजनामा चाहिँ बजेट अनुसारको काम हुन्छ कि भ्रष्टाचार बढिराखेको छ? तपाईँ यहाँको स्थानीय बुद्धिजीवी वर्गको हिसाबले भन्नुपर्दा चाहिँ यहाँले के बुझ्नु भएको छ? हजुर, स्पष्ट भन्दाखेरि तपाईँको चाहिँ स्थानीय तहमा विकास नभएको होइन, हामीलाई अलिकति तपाईँको चाहिँ अब यो जुन जुन यातायात छ नि त, यातायात पनि तपाईँ किन विकास भएन भन्दाखेरि हाम्रो अलिकति भूगोलले सायद, किन भन्दा गाउँपालिकामा बजेट आउँछ थोरै, अब त्यो बजेटले तपाईँको चाहिँ वडा वाइज गर्ने कि अथवा चाहिँ शान्ति योजना गर्ने कि, त्यो बजेटले तपाईँको चाहिँ रोडको चाहिँ सम्भव छैन। जो प्रदेशसँगले गर्नुपर्ने हो, सङ्घ प्रदेशबाट अहिलेसम्म एकदम तपाईँ सौतिन व्यवहार चाहिँ भएको अवस्था छ हेर्नुहोस्। त्यही भएर स्पेसल रूपमा चाहिँ भन्नुभयो, तपाईँ गाउँपालिकाको हकमा चाहिँ तपाईँको 100% तपाईँको 90% चाहिँ विकास चाहिँ भएको, आएको बजेट खासै त्यस्तो चाहिँ अब कर्मचारीभित्र अलिकता अब सेवा सुविधा अब अलिकता काम गरेर केही अब 2-4 पैसा भन्ने कुरा चाहिँ आम ठाउँ छ। प्रदेशबाट तपाईँको चाहिँ हाम्रो अहिले स्पेसल रूपमा चाहिँ 1 नम्बरबाट 2 नम्बरबाट हाम्रो माथिबाट नन्दसिंहजीबाट आउने कुरामा तपाईँको चाहिँ व्यक्तिवाद आएको छ प्रदेशकमा, भन्दा तपाईँ चाहिँ बिरबासाले दिएको चाहिँ कुराहरूमा चाहिँ नभएको होइन, उहाँले आफ्नो पहुँचले भ्याएसम्म जगदुला के गर्नुभएको छ त्यो हामीलाई गर्ने कुरा भएन। मुर्की चुलाकमा चाहिँ बिरबासाले गरेको चाहिँ गरेको कुरालाई राम्रो कुरालाई राम्रो हुन सक्नुपर्छ, नगरेको कुरालाई अब यो भएन चाहिँ भन्न सक्नुपर्छ। हाम्रो चाहिँ नन्दसिंहजी चाहिँ जब मन्त्री हुन्थ्यो उहाँबाट आएको त तपाईँको चाहिँ अब विजाजन व्यक्तिबाहेक सीमित अरू चाहिँ काम चाहिँ भएको छ। प्रदेशमा डोल्पाको एउटा मन्त्री हुँदा मन्त्रीले छुट्याएको बजेट चाहिँ यो 2-4 जनाले खाने बाटो, तपाईँको नाम तोकेर भन्दा पनि म तपाईँको नामै तोकेर योजना तोकेर भन्नुहुन्छ भने त्यो पनि म चाहिँ तयार छु। म हेर्नुहोस् यहाँ अब सिधै के छ भने अब हाम्रो भनाइ के छ, तपाईँ नाम पक्कै आएन होला, भोट त हामीले पनि हालेको, यत्रो सिङ्गो जनताले भोट हालेको मुख्यवासीले, अनि ठिक छ विकास गर्नुहोस्, विकास गरेर तपाईँको 80% विकास गरेर 20% तपाईँ तल गर्नुपर्छ, माथि गर्नु पऱ्यो, खाना खानु पऱ्यो, पुग्नु पऱ्यो, खर्च हुन्छ, यहाँ के छ भने त उल्टो छ तपाईँको। हेर्नुहोस् 80 चाहिँ चम्मै हो जेब हो, सिर्फ 20% त्यही पनि अब उद्घाटन हुन्छ, जुन उद्घाटन हुन्छ त्यही दिन चाहिँ तपाईँको चाहिँ समाप्त हुन्छ योजनाहरू। प्रदेशका योजनामा मनोमानिन्छ भ्रष्टाचार प्रदेश भयो एकदम। तपाईँको अब मलाई सोध्नुहोस्, अब सिङ्गो मुटीचुलावासी तपाईँ जहाँ जसलाई भेट सोध्नुहोस्, तपाईँ जुन अब जुन मैले बोलेको कुरा छ त्यही कुरो सबैबाट आउनु त्यही हो। हेर्नुहोस् 2-4 जना उहाँको चाहिँ व्यक्तिगत कार्यकर्ता बाहेक यो विद्युत र सिँचाइ जस्ता ठुला योजना चाहिँ 2-4 जना व्यक्तिको कमाइ खाने भाँडो भयो भन्ने जनताको गुनासो रहेछ। तपाईँ यहाँको स्थानीयवासी भएन तपाईँले के बुझ्नु भएको छ, यो गुनासो साँचो हो? एकदम त्यो गुनासो तपाईँको 100% चाहिँ साँचो भन्दा पनि फरक पर्दैन। विद्युतको हकमा के हो भने अहिले हाम्रो वैकल्पिक केन्द्रीय सदस्य हंसा साईको पालामा बत्ती अब दुर्गम विकासबाट बत्ती नआएको होइन आएको, त्यसपछि तपाईँ के भइदियो भने जुन बेला बत्ती आयो बत्ती बोल्यो त्यसपछि उहाँले धेरै ठाउँबाट छ, सायद तपाईँको चाहिँ प्रमाण जुटाउनु पऱ्यो भने हामी तयार छौँ, धेरै ठाउँबाट उहाँले चाहिँ हाम्रो बत्ती यस्तो छ मुर्गी चुलामा चाहियो, रकम हाम्रो यस्तो ठाउँमा छ, तपाईँ सङ्घमा गयो पैसा चाहियो, प्रदेशमा गयो पैसा चाहियो, त्यो त्यो चाहिँ उहाँले चाहिँ नगरेको होइन, अहिलेसम्म उहाँ 10 वर्ष भयो उहाँ हुनुहुन्छ। भनेपछि यो विद्युत पनि बालिदिए, बालेपछि जनता खुसी भए, त्यसपछि केही मान्छेहरूको कमाइ खाने भाँडो भइदियो, बच्चा पाएर जुन विभाषित छोड्छौँ नि हामी, बच्चालाई त हामीले कम्तीमा हामीले 5 वर्ष त हामीले कम्तीमा 5 वर्ष बच्चा अब हिँड्ने डुल्ने कमसिम बोल्ने मैले आफै खाना खान्छु भन्ने टाइममा गर्दाखेरि उहाँले जस्तो सुत्केरी भएर जुन बच्चा चाहिँ जन्मिसकेर जुन छोडेको अवस्था छ नि बत्तीलाई भएको अवस्था यो बजेट अनुसारको विकास भएन त्योभन्दा हामी अब हामी स्थानीय गाउँले तपाईँको हामी रोजी रोटो मकै सिस के अरे सिमी बिक्री गरेर हामीले अहिलेसम्म हामी चाहिँ ऋणी छौँ। हेर्नुहोस् सानो बत्ती भए तापनि हामी सबैसँग हामी पाउँ छैन, बत्ती त हामीलाई चाहियो बाल्नुपर्छ, त्यही भएर हामीले ऋण ब्याज गरेर पनि अहिले बल्ल तपाईँको तपाईँको 10 महिना जति भयो अहिले गाउँपालिका जिम्मा दिइसकेपछि अलि यो यहाँ 6 वडावासीलाई र 5 वडावासीलाई साहस चाहिँ भएको छ। सिँचाइको योजनामा पनि के हो त्यो कुरो गन्जागोल रहेछ तपाईँको के छ भने मुटकी जनताको नाममा बिक्री भएका के अरे योजना आएका छन्, दुनाईमा आउँछन्, सिँचाइमा आउँछन्, वनमा आउँछन्, समिति त्यहीँकै हुनुहुन्छ, सबै कुरो प्रायः छ। यदि यहाँको राख्नु पऱ्यो भने जो मान्छेलाई त्यो भोलि त्यसको निकाल्न सक्ने के
उहिले सिर्फ साइन मात्रै उहिले साइन गर्दै पुग्दियो जो मान्छेले 2000 दिए पनि ठिक छ 5000 दिए पनि ठिक छ भन्ने मान्छेलाई समिति उनीहरूले छनौट गरेर बोलाएर सबै कुरा चाहिँ जिल्लामा हुन्छ हजुर हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई धन्यवाद अब यहाँसम्म ती टाढोको अब केन्द्रबाट यहाँसम्म पुग्नुभयो हाम्रो पत्रकार रुपकुलालजीलाई पनि यस्तै चाहिँ वर्षमा सकभर छ छ महिना वर्षमा चाहिँ आउने सहयोग गरिदिनु होला जनताका सुख दुःखहरू भयो कुरालाई भयो भनिदिनु होला नभए कुरालाई हामी नभयो भन्छौँ हो यति गर्नुभएको हजुरहरूलाई पनि धन्यवाद